नमस्ते देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मेरो युट्युब च्यानलमा जोडिनु भएका सम्पूर्ण मित्रजनहरूलाई मेरो तर्फबाट कोटि कोटि प्रणाम। र अहिले विश्वभरि फैलिएको ओमिक्रोन भाइरसले चाहिँ मानिसहरूलाई तीव्र गतिमा चाहिँ संक्रमित बनाएको छ र यो रोगले चाहिँ पहिला खोप लगाएकाहरूलाई पनि संक्रमित बनाएको छ, तर यसले खासै ठुलो असर चाहिँ देखा परेको छैन। घाँटी खसखस हुने र घाँटी दुख्ने त कोरोना टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ पाउने यस्तो लक्षणहरू देखिएको छ। त्यसैले चाहिँ यहाँ जर्मन सरकारले चाहिँ यहाँका नागरिकले अनिवार्य रूपमा चाहिँ बुस्टर डोज खोप लगाउनु पर्ने भनिएको छ र लगाइ पनि रहेका छन्, किनकि संक्रमित एक अर्कामा नफैलियोस् भन्ने हिसाबले र अनिवार्य रूपमा चाहिँ काममा बुस्टर डोज खोप लगाएकै हुनुपर्ने। यदि खोप लगाएको छैन भनेदेखि प्रत्येक दिन कोरोना टेस्ट गरेर मात्रै काममा प्रवेश गर्ने नियम बनाएको छ। यो सबैले चाहिँ पालना गरिरहेको छ र गर्नु नै पर्छ, किनकि यो तपाईँहरूको लागि नै हो। र मैले पनि भर्खरै कोरोनाको चाहिँ भ्याक्सिन लगाएर आइसकेँ र यहाँहरू सम्पूर्णले चाहिँ आफ्नो ठाउँमा स्टे सेफ रहनुहोस् भन्न चाहन्छु। र धेरै साथीहरूको जिज्ञासा चाहिँ जर्मन कसरी आउने र यहाँ स्टुडेन्ट भिसामा के कस्तो छ भनेर चाहिँ भन्नुभएको थियो। यस विषयमा चाहिँ आज भन्नलाई अलिकति भिडियो लामो हुन्छ, त्यही भएर चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूलाई सबै डिटेली रूपमा चाहिँ इन्फर्मेसन गर्नेछु भन्दै अब चाहिँ मेरो खाजा खाना सुरुवात गर्नु पऱ्यो। आज मेरो खाजामा चाहिँ 2 PM रामेन पो भन्छ, खालि रामेन खाने बानी भएर रामेन भन्ने मात्रै आउने कि 2 PM आजको चाहिँ 2 PM हो, किनभने यो चाहिँ 2 PM र धेरै साथीहरूले पनि मन पराउनुहुन्छ यो 2 PM र आज मैले चाहिँ फ्राई गरेको छु। र यहाँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् भन्न चाहन्छु। र साथमा छ माङ्गो जुस, माङ्गो जुस चाहिँ मलाई एकदम धेरै नै मनपर्छ। कोका कोला पनि छ, त्यसै गरी फेरि यहाँ सेनिटाइजर पनि छ तपाईँको, अब बिहान काममा जाँदाखेरि पनि लगाएर हिँड्ने र कामबाट आएपछि पनि लगाउने गर्छु, किनकि अब यसले पनि संक्रम र यसले पनि ब्याक्टेरियाहरूलाई धेरै नै निर्मूल बनाउँछ। हो अब चाहिँ खाजा पनि चिसो, अहिले जाडो मौसम छ त्यही भएर चाहिँ एकैछिनमा चिसो भइहाल्ने, ल खाइहाल्नु पऱ्यो। मिठो मिठो नि छ, पिरो नि छ, र यो ससले गर्दा पनि धेरै मिठो भएको होला। र कति साथीहरूले भन्थ्यो मिठो लाग्यो, कतिले चाहिँ अब मिठो लागेन भन्थ्यो, तर मलाई चाहिँ राम्रै लाग्यो, मिठो छ। यो 2 PM चाहिँ उसिनेर सुपमा खानुभन्दा पहिला बोइल गर्यो, त्यसपछि चाहिँ चाउमिन जस्तो गरी फ्राई गऱ्यो भने चाहिँ एकदम टेस्टी हुनेछ। मैले त्यसरी बनाएको, मिठो छ।
पिरो यसमा अलरेडी हुने तर त्यो माथि थोरै खोर्सानी हालेको निकै पिरै गर्छ पिरो Same it. Mitro. र यो म्याङ्गो जुस चाहिँ मलाई धेरै नै मनपर्छ र अपिल सोले पनि मनपर्छ ओरङ्गिन जुस र कोला चाहिँ अलिकति कम पिउँछौँ त्यो पनि अब बहुत पिरो भयो भने त फेरि कोला पनि पिउनु पऱ्यो भनेर ल्याइराखेको तर यो चाहिँ पिउन सकेन यो चाहिँ सबै खाइदिन्छ आजको भिडियो यहाँ चाहिँ कस्तो लाग्यो कृपया मन पऱ्यो भने भिडियोलाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनुहोस् र यहाँहरूको सल्लाह सुझाव भए कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र योभन्दा अगाडि कमेन्ट गर्ने साथीहरूको लागि पनि धेरै धेरै धन्यवाद आजको लागि यति नै फेरि अर्को एपिसोडमा हामी पुनः भेट हुने नै छौँ नमस्ते बाई बाई चुज